Gossip by Digital. Enjoy with us. चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजरपटमा डेब्यू गरी महानायकको उपाधि पाउन सफल महानायक राय समालको गत मंगलबार जेठ 27 गते जन्मदिन परेको छ। 9 जुन 1964 पाल्पाको तानसेनमा पिता चुडाबहादुर हमाल र माता रेणु हमालको कोखबाट जन्मिएका र नेपाली चलचित्र क्षेत्रमा लामो समयसम्म एक छत्र राज गर्न सफल 300 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका महानायक हमालको सक्रियता अझै पनि नेपाली चलचित्रको क्षेत्रमा उस्तै रहेको छ। महानायक हमालले बोल्ने गरेको हे भन्ने शब्दलाई आज पनि दर्शकहरूले उत्तिकै मन पराउँदै आएका छन्। महानायक हमालले अभिनय गरेका चलचित्र बसन्ती, देउता, भाउजू, युगदेखि युगसम्म, शंकर, भरिया, सिमाना, कसम, पृथ्वी, अल्लारे, अपराध, अग्नि परीक्षा, ढुकढुकी, भीष्म प्रतिज्ञा, अवतार, छोरी बुहारी लगायतका चलचित्रहरू चर्चित छन्। साथै महानायक हमालले चलचित्रमा बोलेको संवाद शंकर हु शंकर, युहा साथीको लागि सलाम छ, दुश्मनको लागि फलाम लगायतका बोल रहेको संवाद हमालको फिल्मी करियरकै सर्वाधिक सफल र चर्चित संवाद मानिन्छ। पछिल्लो केही वर्ष यतादेखि चलचित्र अभिनयबाट केही टाढा रहँदै आएका हमाल आफै नयाँ चलचित्र निर्देशनको तयारीमा रहेको र आफूलाई अफर आएका चलचित्रहरूलाई पनि अस्वीकार गर्दै आएका छन्। नेपाली चलचित्र क्षेत्रमा आफ्नो नाम सधैँ उच्च स्थानमा राख्न सफल महानायक हमालको व्यक्तित्व, बोल्ने शैली र गम्भीर शैलीलाई दर्शकहरूले मन पराउँदै आएका छन्। 2048 सालमा प्रदर्शनमा आएको चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गरेका हमालले उक्त चलचित्रमा अभिनय गरेपछि कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। काँचको पर्दामा सहरियादेखि गाउँले युवकको भूमिकासम्म निर्वाह गरेका उनलाई नेपाली चलचित्रको बजारमा बौद्धिक नायकको रूपमा चिन्ने गरिन्छ। मस्कोबाट विद्यालय स्तरीय र भारतको पञ्जाब विश्वविद्यालयबाट उच्च शिक्षा MA अङ्ग्रेजीमा पूरा गरेका अभिनेता हमालले कक्षा 8 शिक्षा काठमाडौँमा रहेको सेन्ट जेभियर्स स्कुलबाट गरेका थिए। ऱ्याम्पमा हिँडेर ग्ल्यामर दुनियाँमा प्रवेश गरेका महानायक हमालले एक वर्षमा 10-12 चलचित्रहरूमा अभिनय गर्ने गर्दथे। सन् 1994 त उनले 16 चलचित्रमा अभिनय गरेको बताइएको छ। राष्ट्रिय नागरिक गोल्डन अवार्ड, राष्ट्रिय चलचित्र पुरस्कार जस्ता पुरस्कार तथा सम्मान प्राप्त गरिसकेका हमालले 50 उमेरमा प्रेमिका मधु भट्टराईसँग वैवाहिक जीवनमा बाँधिएका थिए। यिनै नेपाली चलचित्रका सर्वाधिक सफल महानायक राय हमाललाई BM मनोरञ्जन समाचारको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। गत सोमबार सूचना तथा संचार मन्त्रालयबाट नियुक्ति पत्र बुझे लगत्तै चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहालले पदभार ग्रहण गरेका छन्। सूचना तथा संचार मन्त्रालयबाट नियुक्ति पत्र बुझेपछि चलचित्र विकास बोर्ड पुगेर पदभार ग्रहण गरेका नवनियुक्त अध्यक्ष दयाराम दाहाललाई सफल कार्यकालको लागि बधाई तथा शुभकामना दिन चलचित्र क्षेत्रका विभिन्न व्यक्तिहरू बोर्ड पुगेका थिए। साथै कोरोना भाइरसको त्रासका कारण बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहाललाई सबैले सामाजिक दूरी कायम गरेर बधाई तथा शुभकामना व्यक्त गरेका थिए। पदभार ग्रहण गर्दै नवनियुक्त अध्यक्ष दाहालले वर्तमान समयमा कोरोना भाइरसले चलचित्र क्षेत्रमा सिर्जना गरेको कठिन परिस्थितिलाई सबै संघ संस्थाहरूको सहमति र सहभागितामा समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो चुनौतीको समयमा आफू सम्पूर्ण चलचित्र कर्मीको साथमा रहेको र बोर्डको क्षेत्राधिकार भित्र रहेका कुरालाई बोर्डबाटै निवारण गर्ने बताउनुका साथै नेपाली चलचित्र क्षेत्रमा देखिएको व्यतिथि प्राथमिकता दिने, बक्स अफिसलाई सही ढंगले कार्यान्वयन गर्ने, इन्डोर चलचित्र स्टुडियोको निर्माण, श्रमजीवी चलचित्र कर्मीका लागि सामाजिक सुरक्षा योजना लगायतका कार्यक्रमहरू पनि क्रमशः कार्यान्वयन गर्दै जाने बताएका छन्। कार्यभार ग्रहण गर्दै बोर्डबाट संचार तथा सूचना प्रविधि मन्त्रालयमा पेश गर्न लागि चलचित्र नीति तथा कार्यक्रममा हस्ताक्षर गरेका दाहालले चलचित्र विकास बोर्डका सदस्यहरूसँग तुरुन्तै बैठक बसेर यो कठिन परिस्थितिमा समग्र चलचित्र क्षेत्रको व्यावसायिक स्थापनाका लागि बोर्डको आन्तरिक स्रोतबाट प्याकेज घोषणा गर्ने पनि बताएका छन्। यसको साथसाथै आफ्नो सामु केही चुनौतीहरू रहेको र सँगसँगै धेरै सम्भावनाहरू पनि रहेको बताएका दाहालले ती सम्भावनाहरूलाई तय गर्दै चलचित्र क्षेत्रकै लागि निरन्तर लागि पर्ने पनि बताएका छन्। नेपाली चलचित्र निर्माण, वितरण र प्रदर्शनलाई समेत सन्तुलनमा राख्न सक्नुपर्ने दायित्व आफूमाथि छ। त्यसैले कोरोना भाइरसले समस्याग्रस्त भएको चलचित्र क्षेत्रलाई क्रियाशील बनाएपछि अन्य काममा म विस्तारै अघि बढ्नेछु।
दाहालले भनेका छन्। अध्यक्षको लागि दरखास्त दिँदा मैले केही कार्ययोजनाहरू पेश गरेको छु, त्यो कार्ययोजनालाई म चलचित्रसँग आबद्ध संघ संस्थाहरूको सल्लाह सुझाव तथा सहकार्यमा कार्यान्वयन गर्दै जाने पनि दाहालले बताएका छन्। त्यसै गरी उनले हल संचालक निर्माता प्राविधिक कलाकारहरूको समस्याको सम्बोधन गर्न सम्पूर्ण चलचित्र कर्मीको आफूले साथ र सहयोगको अपेक्षा राखेको पनि बताएका छन्। उनले आफू चलचित्र कर्मीहरूको साथमा रहने प्रतिबद्धता जनाउँदै भनेका छन्, म सधैँ तपाईँहरूको साथमा रहनेछु, तपाईँहरूको साथ छाड्नु परेको दिन मेरो पनि कुनै अस्तित्व रहने छैन, त्यसैले तपाईँहरूका अप्ठ्याराहरूलाई फुकाउने प्रयास गर्नेछु। समाजवादी पार्टीकी सांसद सरिता गिरीले हालै एक टेलिभिजन अन्तर्वार्तामा लिपुलेख लिम्पिया धुरा नेपालको भूभाग हो भन्नेमा आफूलाई विश्वास नरहेको, भारतलाई नसोधी नेपालले नक्सा जारी गरेर विवाद बढाएको र संसदमा आफूले हिन्दी भाषा नै प्रयोग गर्ने र हिन्दी भाषा नै मुख्य भाषा रहेको बताएपछि यति बेला उनको चर्को आलोचना र विरोध भइरहेको छ। मुलुकको सांसद जस्तो गरिमामय पदमा रहेकी व्यक्तिबाट आएको यस्तो अभिव्यक्ति संसदीय परम्परा तथा मान्यता विपरीत रहेको बताउँदै नेपाली चलचित्रका अभिनेता तथा निर्माता नवल नेपालले सांसद गिरीको यस्तो अभिव्यक्ति नेपाली जनताको देशभक्तिको भावनामा ठेस पुर्याउने नियतले अभिप्रेरित रहेको बताएका छन्। साथै अभिनेता तथा निर्माता खड्काले संविधान विरुद्ध र संसदीय मान्यता प्रतिकूल अभिव्यक्ति दिएकीले गिरीमाथि कारवाहीको माग समेत गरेका छन्। त्यसै गरी चलचित्र गुन्यु चोली, भीमदत्त, दस गजा, माया बसेस, क्रान्ति, किन मायालाई छु जस्ता चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता तथा निर्माता खड्काले उनले जुन शक्तिलाई रिझाउन चाहेर बोलेकी छिन् त्यस शक्तिले पनि त्यस खातीबाट जुनसुकै बेला धोका हुन सक्छ भन्ने लिखत राखेको हुन्छ। कुनै पनि सभ्य मुलुकले अर्को मुलुकका देशभक्तलाई मन पराउँछ, राष्ट्रघातीलाई होइन। अङ्ग्रेजहरूले भक्ति थापाको मृत शरीरको दर्शन गरेर झुकेका थिए, उनै भक्ति थापाको देशभक्तिका लागि सम्मान स्वरूप नालापानीमा स्तम्भ गाडेका थिए। त्यस्ता सम्मानितले नै बहादुरीका साथ आर्जीको भूमि लिम्पियाधुरा कालापानी लिपुलेख हो। आज हामी त्यसै भूमिका लागि पहल गरिरहेका छौँ, तर गिरी जस्ता मानिसहरू हामी विरुद्ध भारतीय कठपुतली बनिरहेका छन् भन्दै समाचार स्रोतलाई बताएका छन्। यसको साथसाथै अभिनेता नवल खड्काले स्रोतलाई उनीहरूका नचाही र बोलाई मुलुकको सार्वभौम सत्ता विरुद्धको अपराध हो, यो मुलुकको संविधान बर्खिलाफ छ र राज्य विरुद्धको अपराधको सजाय भागी पनि छ बताएका छन्। त्यसै गरी सांसद गिरीको उक्त अभिव्यक्तिको विरोध गर्दै कलाकार निर्माता तथा निर्देशक निर्मल शर्माले पनि सामाजिक सञ्जालमा लेखेका छन्, सरिता गिरीज्यूले कालापानी लिपुले लिम्बिया धुरा ठाडे भारतको भन्दा भयंकर राष्ट्रवादी र पूर्व राज परिवार सदस्य हिमानी अनि पुणिका ज्यूको देश प्रेमको टिकटक बनाउँदा अराष्ट्रियवादी ठहरिने विज्ञहरूको देश हो हाम्रो। शुभ दिन। Thank you.